हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु एकदमै पिरो मिठो चिकन करीको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाएको छु। सबैभन्दा पहिला मैले यसमा राखे एक सानो चम्चा जीरा, एक सानो चम्चा सौंफ, एक सानो चम्चा सिंगो धनिया, एक चौथाई चम्चा मेथी, दुईटा रातो खुर्सानी सुकेको। अब यसलाई म 2-3 मिनेट जति फ्राई गर्छु। ल अब हाम्रो मसलाहरु भुटिसकेको छ। अब यसलाई म यसरी प्लेटमा झिक्दै छु र यसरी झिकेर म यसलाई 10 मिनेट जति त्यतिकै सेलाउन दिन्छु। त्यसपछि म यसलाई मसिनो गरेर पिस्ने छु। ल अब मैले यहाँ कराई बसाए र यसमा मैले राखे 3 ठुलो चम्चा तेल। ल अब तेल तातेपछि मैले यसमा फुराए आधा सानो चम्चा जीरा, दुईटा तेजपत्ता, 2 इंच दालचिनी र मैले यसमा राखे एउटा ठुलो प्याज, ल अब मैले यसमा राखे एक ठुलो चम्चा लसुन अदुवाको पेस्ट, त्यसैगरी आधा सानो चम्चा बेसार, यसमा मैले राखे एउटा ठुलो टमाटर मसिनो गरेर काटेको, थोरै नुन, अब मिक्स गर्दियौं। अब यसलाई छोपेर टमाटर एकदमै राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। ल टमाटर राम्ररी गलिसकेको छ। अब यति बेला भएपछि म यसमा राख्छु आधा किलो चिकन। नुन राखे मैले फेरि चिकन राखेपछि। अब मजाले यसलाई चलाइदिउँ। अब यसलाई छोपेर मिडियम हिटमा 15 मिनेट पकाउनु पर्छ। बीचबीचमा हामी यसलाई चलाउँदै गर्ने छौं। चिकन राम्ररी पाक्दैछ। अब यति बेला भएपछि मैले राखे अघि भुटेर पिसेको मसला। त्यसैगरी मैले यसमा राखे 1/4 चम्चा टिमुरको धुलो,
1/4 चम्चा मरिचको धुलो, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, थोरै नुन पनि थपे मैले। अब यसलाई राम्रोसँग मिक्स गरिदिउँ। मैले राखे केही धनियाको पत्ताहरू, अब फेरि यसलाई छोपेर 5-7 मिनेट जति पकाउनु पर्छ। हिट चाहिँ मिडियम हुनुपर्छ। ल अब पिरो पिरो अचार टाइपको चिकन चाहिँ अब रेडी भएको छ खानको लागि। यसमा मैले राखेँ बाँकी रहेको अरू धनिया पत्ता, चलाइदिउँ। हाम्रो पिरो मिठो चिकन चाहिँ अब खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी चिकन बनाएर अवश्य पनि इन्जोय गर्नु होला, अवश्य पनि यसलाई ट्राई गर्नु होला। हस् त यो पिरो पिरो मिठो चिकनको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।